हेलो एभ्रिवान, मैराज पराजुली सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी अब म्याथमेटिक्सको क्वेसन आन्सर डिस्कसन प्लस पास्ट इयर क्वेशन्सहरु यहाँ गर्न गइरहेको छौं र आजको हाम्रो टपिक छ क्यालकुलसबाट कन्टिन्युटी एन्ड डिस्कन्टिन्युटी र यो हाम्रो लेक्चर 2 हुन गइरहेको छ। र सुरु हुँदा अगाडि म सबै स्टुडेन्ट्सलाई स्ट्रङली रिक्वेस्ट अथवा के रिकमेन्ड गर्न चाहन्छु भने दिस लेक्चर इज आवर एक्सट्रिमली डिपेन्डेन्ट लेक्चर, जसको कारणले अगाडिको पार्ट 1 प्लस ट्रिगोमेट्रिक लिमिट्स, अल्जेब्रिक लिमिट र एक्सपोनेन्शियल र लगरिथम वाला लिमिट नहेरिकन डाइरेक्टली यसमा जम्प नगर्ने, फेरि समयको बर्बादी मात्रै हुन सक्छ। र त्यो लाइफ लङ कन्सेप्ट लिनको लागि र जुन हाम्रो कन्सेप्चुअल पार्ट दिमागमा ट्याटु हान्नको लागि अगाडिबाटै हायरार्की फलो गर, जसको कारणले मैले अब अगाडि जति पनि भिडियो पब्लिश भइसकेको छ त्यो सबको लिंक तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। ठीक छ है। विदाउट एनी डिले आज हामी यहाँ केही क्वेशन्सहरु सल्भ गर्न गइरहेको छौं। 4 नम्बरसम्म हामीले अगाडिको लेक्चरमा गरेर आएको थियौं, याद गरौ ओपन। र आज हामी 5 बाट तल गर्नेवाला छौं। ठीक छ है। अब म थोरै सरसफाइ अभियानमा लाग्छु र हामी फटाफट क्वेशन गरौँला विदाउट एनी डिले। र एउटा कुरा म अझै पनि रिपिट गर्न चाहन्छु, यदि एक्ज्याक्टली एक्जामको एक दिन अगाडि अथवा एक्जामकै दिन बिहान यसरी हेरिरहेको छौ भने चाहिँ स्पिड बढाउने हो, नत्र मजाले कन्सेप्ट लिएर बिस्तारै बिस्तारै सिक्ने। ठीक छ है। डिपेन्ड गर्छ कि तिमी कुन टाइममा कुन मुडमा हेर्दै छौ, त्यो अनुसार स्पिड तलमाथि गर्न सकिन्छ। हाम्रो इन्टरनेटको अथवा डिजिटल मिडियमको फेसिलिटी नै त्यही हो है। र फटाफट सुरु गरौँ। क्वेशन नम्बर 5 हेर्दियौ। यस्तो भन्छ यहाँ क्वेशनले के भन्छ, अफ कोर्स एन्सरले भन्छ यहाँ अब इज एफएक्स फंक्सन दियो, यो इज फेरि चाहिन्न, एउटा इज भइ पुग्छ र कन्टिन्युअस एट x = 0, मतलब यो फंक्सन x = 0 मा कन्टिन्युअस छ त, एउटा पार्ट थियो। र उले भन्छ यदि छैन भने हाउ क्यान इट बी मेड सो, कि कन्टिन्युअस कसरी बनाउने त्यो छैन भने चाहिँ मतलब यो केस अब रिमुभेबल डिस्कन्टिन्युटी वाला हुन सक्छ। याद गरौ उपल। यो त अगाडि लेक्चरमा हामीले टाइप्स हेरेर आएको थियो र ध्यान दिनु त ल, अर्डिनरी वाला, इन्फाइनाइट वाला र रिमुभेबल वाला हामीले हेरेर आएको थियो। त्यो हुन सक्ने सम्भावना यहाँ देखिन्छ, गरेर हेरौँला है। अब फर्स्टमा हामी लेखौँ त यहाँ क्वेशन नम्बर 5 भनेर लेख। क्वेशन नम्बर 5 अब फर्स्टमा हामी लेखौँ न गिवन, त्यही जान्नु पर्यो। लेख यहाँ गिवन अर्थात गिवन र फंक्सन के छ र fx जुन हाम्रो छ यो के छ त्यहाँ हेर्दियौ त ल 3x प्लस के छ हेर्दियौ त्यहाँ अब 4 tan x र अपनमा के छ भने x छ। अब यो कन्टिन्युअस छ कि छैन चेक गर्नु भन्छ र भनेपछि चेक गर्ने तरिका दुईटा छ। एउटा हामीले के गर्न सक्छौँ त ल, LHL निकाल, RHL निकाल, त्यसपछि अब फंक्सनल भ्यालु FLX है त अहिले यो तीनटा निकाल, अथवा सिम्पल तिमी लिमिटिङ निकाल र फंक्सनल निकाल। यसमा कुनै दुईटा आएर यो गरे नि भयो, यो गरे नि भयो, मतलब हेर त यो दुईटा निकाल्ने नि हुन्छ मजाले, अथवा तीनटा निकाल्न मजाले, कुनै एउटा टेक्निक तिमी फलो गर्न सक्छौ। बुझिन्छ है। जुन गरे पनि भयो, यसमा दुईटै पोसिबल छ, यो गरे पनि हुन्छ, यो गरे पनि हुन्छ मजाले। LHL RHL फंक्सनल यो पनि ठीक छ यसमा चाहिँ, र यो दुईटा पनि गर्दा फेरि कुरो एउटै हो र, किनभने लिमिट त एक्जिस्ट गर्न सक्ने सम्भावना छ, हेर्दै थाहा हुन्छ है। त्यही भएर अब मेरो विचारमा म चाहिँ यो चुज गर्छु, तीनटै मजाले। भ्याउँदैन भने यो गर्नु गएर हतारमा छौ भने। ठीक छ है। अब गरौँ हामी त्यसै, म यो वाला फलो गर्दैछु है त। कुनै कुनैमा चाहिँ कुनै एउटा मात्रै मिल्ने हुन्छ नि, फेरि यहाँ चाहिँ अब हामी दुईटामा जुन पनि गर्न सक्ने अवस्था छ त्यो भन्न खोज्या है। अब गर्दै आउँछ ल, फर्स्टमा लेखौँ हैन फर RHL फर राइट ह्यान्ड लिमिट, मतलब यसको लागि अब के हुनुपर्छ त, हामी टेस्ट गर्दैछौँ र x = 0 को लागि भनेपछि RHL भनेको के हो, थोरै ठुलो पट्टिबाट, अर्थात x हल्का ठुलो हुनु पर्यो 0 भन्दा। बुझिन्छ है। अब गरेर जाऊ त ल, फर्स्टमा हामी के गर्छौँ त ल, अब RHL को सिम्बल लेख्दियौ, यो के हुन्छ लिमिट अब x टेन्ड्स टु 0 पावरमा प्लस हल्का ठुलो पट्टिबाट राइट पट्टिबाट र fx, दिस इज आवर नोटेसन फर राइट ह्यान्ड लिमिट। लेख्दै जाऊ अब RHL त जस्ताको तस्तै, लिमिट पनि जस्ता तस्तै, x टेन्ड्स टु 0 पावर प्लस पनि जस्ता तस्तै। अब fx भने त्यही चार्नी हो र 3x प्लस 4 tan x, बाई के छ न, बाई अर्को x छ, सिधा 0 हाल्दा के आउँछ त ल, यो के आउँछ 3 * 0 0 भइहाल्यो, प्लस अब के हुन्छ न 4 * tan 0 0 हो, अनि 0/0 आइराछ, डाइरेक्ट हाल्यो भने। अब लिमिटिङमा चाहिँ हामी के गर्न सक्छौँ न, फ्याक्टराइज गर्न सक्छौँ, अल्जेब्रिक बाइ ट्रिगोमेट्रिक बाइ ट्रिगोमेट्री वाला गर्न सक्छौँ, त्यो काम मजाले गर्न सक्छौँ, थ्योरम लगाउन सक्छौँ है। अब गरौँ त्यसपछि यहाँ इज इक्वल टु लिमिट त लिमिट छ x टेन्ड्स टु 0 प्लस थोरैपट्टि। अब के गरौँ त, यहाँ x कमन तान्न सक्छौ, अथवा दुईपट्टि नै x ले डिभाइड गर है। अब कमन तान्ने कसरी बुझ्न सक्छ है मजाले। अब कमन तान्नु लाएर सिधै यो वाला के आउँछ 3 मात्रै बाँकी, तर यहाँ अब के हुन्छ त ल 4 tan x बाई x, यस्तो पनि भयो मजाले है। कमन तानेको यो चाहिँ तल के छ भने x छ। अब हामी गर्छौँ के भने x लाई छप्काइदियो र किन छप्काउने भन, ध्यान दिएर सुन, किन भन,
कि x 0 होइन, 0 को नजिकको क्वान्टिटी हो, त्यो पनि राइट साइडबाट। लाइक तिम्रो 0.0001 हुन सक्छ, यहाँ पनि 0.0001 हुन सक्छ। अब काट्न पाइन्छ, अब 0/0 पो काट्न पाइदैन त। अब हामी कहाँ पुग्छौँ त ल, लिमिट त लिमिट छ x टेन्ड्स टु 0 हल्का ठुलोपट्टिबाट है, र यहाँ के छ भने 3 प्लस, अब फेरि यो लिमिट लगाए हुन्छ, एकचोट लेख्दिनु आएर मजाले है, यस्तो गरे पनि हुन्छ, अथवा तिमीले यहाँ यसरी गर्न सक्छौ अरे है, यहाँ प्लस लेखेर अब यहाँ लिमिट लेख, अब लिमिट x टेन्ड्स टु के हुन्छ त ल 0 थोरै प्लस, उता जाँदा के छ अब 4 tan x by x, 4 पनि तिमीले बाहिर निकाल्न सक्छौ, यो कन्स्ट्यान्ट हो है। अब लास्टमा अब लिमिट 3 दा के गर्नु पर्यो, कन्स्ट्यान्ट हो, केही फरक पर्दैन, 3 को 3 नै हो, x नै छैन नि त। र त्यसपछि यहाँ पनि हामी के गर्छौँ, 4 बाहिर तान्न सक्छौँ, 4 बाहिर तान्यो। अब हेर त, लिमिट एंगल टेन्ड्स टु 0 tan एंगल बाई एंगल, यो त हाम्रो स्ट्यान्डर्ड थ्योरम हो, यो त सिधा सिधा 1 हो, भनेपछि 4 बाहिर तानिसकेको छ, इन्टु 1 भइहाल्यो, लास्टमा कति आयो त ल 7 आयो। यसबाट हामीले के बुझ्यौँ त ल, यदि ध्यान गरेर सुन, यदि x 0 को नजिक जान्छ, त्यो पनि राइट पट्टिबाट भने यो फंक्सन अब 7 को नजिक जान्छ राइट पट्टिबाटै। मतलब एक्जाम्पल यो x अब 0.001 भयो भए यो अब 7.001 हुन सक्छ, यस्तो हुनु बुझ्यो यार, बुझिन्छ है, 7 को नजिक एप्रोच गर्छ, त्यति मात्रै हो, 7 नै आउँछ भने हैन अरे, यो लिमिटिङ भ्यालु हो नि त है, 7 को नजिक एप्रोच गर्छ भने है। अब यो बुझिन्छ होला। अब यसै गरी हामी के गर्छौँ भने एलएचएल गर्छौँ। यहाँसम्म क्लियर छ र त ल, यहाँसम्म किन म हेरेर ध्यान गरेर हेर भन्दैछु, किनभने एलएचएललाई पनि यही मिलाउने हो कि है, धेरै नगरौँ गएर। अब यसैलाई म एलएचएल लेख्छु है त, ध्यान गरेर। अब यहाँ म एलएचएल बनाएँ है, अब यहाँ के हुनुपर्छ मतलब थोरै अब x सानोपट्टिबाट आउनुपर्छ, फरक भनेको नोटेसनमा छ र, यहाँ हामी लेख्छौँ माइनस, यहाँ पनि हामी लेख्छौँ अब माइनस, तिमीले अर्को ठाउँमा लेख्नु है, फेरि त्यही मेट लाउने, फेरि त्यस्तो नगर्ने, यो अर्को ठाउँमा लेख्ने। अब यहाँ पनि यस्तो गरेर, यहाँ पनि के गरौँ, यहाँ पनि यस्तो गरौँ, र यो हाम्रो के हुन्छ, दिस इज आवर एलएचएल है, र यहाँ पनि के हुनु पर्यो, यो पनि हाम्रो अब एलएचएल हो र, सबै सेम हेर त ल, सेम हैन त, ध्यान दिउ त ल। अब यहाँ चाहिँ के हुन्छ, 0 भन्दा थोरै सानोपट्टिबाट, थोरै लेफ्टपट्टिबाट, र बाँकी सबै सेम हो, यहाँ पनि माइनस वाला कुरा हाल, यहाँ पनि माइनस वाला कुरा हाल, सबै सेमै हो, र लास्टमा यही नै आउने हो र। अब यसको मिनिङ चाहिँ के हुन्छ भन्दा त ल, अब कि यदि x 0 को नजिक जान्छ थोरै लेफ्टपट्टिबाट, सानोपट्टिबाट भने अब हाम्रो जुन टोटल फंक्सन के हुन्छ त ल, 7 को नजिक जान्छ सानोपट्टिबाट, लाइक तिम्रो 6.999 आउला, एउटा स्याम्पल हो र, ठीक छ है। यसरी हामी बुझ्छौँ एलएचएल, र तिमीले यो गरेर के हुन्छ, सिधा लिमिटिङ गर्ने हेर, न प्लस हाल्ने न माइनस हाल्ने, डाइरेक्ट x टेन्ड्स टु 0 हाल्ने, लास्टमा 7 निकाल्ने हेर, यो गरे पनि हो है। यसो सट्टा हामी यहाँ अब दुईटा गरेको भ्याउँदैन भने एउटै गर्नु है त ल। अब हामी जान्छौँ फंक्सनल पट्टि, यो त जहाँ पनि निकाल्नै पर्ने हुन्छ हो। अब त्यसपछि लेखाएर यहाँ चाहिँ अब फर फंक्सनल भ्याल्यु, फर फंक्सनल भ्याल्यु मतलब के बुझ्छौ भने x साँच्चीकै 0 हाल्देऊ त ल, साँच्चीकै 0 हाल, नजिकमा जाऊ, साँच्चीकै 0 मा जाऊ, त्यो गर्दा फेरि अब के भन्छौ त्यसलाई तिमी f0 भन्छौ र, यो के भन्छ भने ठ्याक्कै 0 हाल त ल, 3 into 0 प्लस के भन्छ 4 tan 0 by 0 हैन त। यो गर्दा फेरि अब f0 भनेको के आउँछ त ल, यो अब 0/0 आइहाल्यो। दिस इज आवर इनडिटर्मिनेट फर्म, यहाँ के भन्छ भने इनडिटर्मिनेट फर्म, बुझिन्छ है। अब यसबाट बुझेन त यहाँ खाल्डो छ, किन भन एलएचएल त आरएचएल त बराबर आकै हो, तर फेरि फंक्सनल त आएन र, फेरि यो पनि 7 आएको भए हुन्थ्यो, 7 आएन। अब यसबाट हामी के बुझ्छौँ त ल, यहाँ के बुझ्छौँ भने अब एलएचएल र आरएचएल त बराबर आएको हो, तर यो अब केसँग बराबर आएन भने त ल, फंक्सनलसँग, यहाँ f0 लेख्नु है त ल, फंक्सनलसँग बराबर आएन भनेपछि के हुन्छ अब, द fx is discontinuous at x is equal to 0, मतलब x is equal to 0 त्यसपछि के भन्नु त ल, अब यो u लेखाएँ मैले, डिस्कन्टिन्युअस भयो, बुझिन्छ है। र यस्तो डिस्कन्टिन्युटीलाई हामी के भन्छौँ भने रिमुभेबल डिस्कन्टिन्युटी, के भन्दियो त ल, एलएचएल आरएचएल त ठिक हो है, फंक्सनमा चाहिँ आइदिएन भनेपछि यसलाई हामी रिडिफाइन गरेर मिलाउन सक्छौँ। लेक्चर 1 मा पढेर आएको छ, याद गरौ भनेपछि यहाँ अब के लेख्नु त ल, यहाँ हटेर कतै पनि यहाँ लेख्दिउ र, यो अब के भन्छ रिमुभेबल डिस्कन्टिन्युटी हो, बुझिन्छ है, भेरी गुड एउटा, ठिक छ। अब उसले भने यसो रिमुभ कसरी गर्छौ र, मतलब कसरी कन्टिन्युअस बनाउँछौ त भन्दा रिडिफाइन, यो पनि लेखौँला, ठिक छ है। अब यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ, र बेला बेलामा यो हरियो डाँडामाथि पनि हेर्दै र युट्युबमा हाम्रो प्यारो च्यानल इरास पराजुली क्लास छ, तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ गरेर इफेक्टिभ कन्टेन्ट्सहरू लिएर आउनेछु, ठिक छ है। म थोरै सरसफाइ गरिहाल्छु, र यसपछि हामी यसको फर्दर मोर अगाडि छ है, अझै यहाँ सकिया छैन र, यो सकिया छैन, कहाँ सकिया छ, सकिया छैन, यसलाई रिडिफाइनिङ गर्ने भने चट्टै लेखिदिउँला नि हैन, फाइनल मतलब पुछरसम्म पुर्याइदिउँला, अलिअलि मुखैले भन्नु त है, टाकटुक पार्नु भएन नि त हैन, फेरि टुवा पर्ला,
त्यही भएर सबैजना त पढ्दैनौ के कोही कोही विद्यार्थीलाई चाहिँ फेरि सर लास्टमा पुऱ्याइदिए भए हुन्थ्यो लास्टसम्मै हो बीचबीचमा यसरी आफै गर भनेर नभनिदिनु भने यस्तो कुरा गर्छन् बेला बेलामा त्यही भएर म अब अन्तिमसम्म पुऱ्याइदिउँला अब यसपछि हामी के गर्छौँ त यहाँ थोरै लास्टमा कन्क्लुजन लेखौँ त ल दिस इज removable discontinuity and fx so fx can be made continuous by redefining fx as रिडिफाइन गर्नु पर्यो रिडिफाइन कसरी गर्छौ भन्ने कुरा हो कर्ली ब्र्याकेट लाएर डिफिनेसन लेख यस्तो हुन्छ नि कि fx लेख्यो ठीक छ अब यसलाई हामी यस्तो गर्छौँ भनेर मजाले पहिला क्वेशन हेर्दा के छ यहाँ अब 3x प्लस उता हेर्दा ल 4 tan x by x यो कति बेला आउने त ल when x is not equal to 0 ठीक छ र त्यसपछि अब 7 when x is equal to 0 र यो at अब x is equal to 0 हामी टेस्ट गर्ने हो बुझिन्छ लगभग बुझ्नु पर्यो ध्यान दिएर यसरी डिफाइन गर्नु पर्थ्यो के बुझ्न यहाँ त ल कि fx त fx हो तर गर्नु के पर्यो त ल 3x + 4 tan x by x कति बेलामा x ठ्याक्कै 0 हैन कि सानो हो कि ठुलो हो कि लेसर ग्रेटर दुटै लेखे पनि हुन्छ यो एकैचोटी हामीलाई नट इक्वल टु लेख्छौँ र बुझिन्छ मतलब x 0 हैनको मतलब तिमीले फेरि 5 6 7 8 9 10 यो होला यो हैन र यहाँनिर यो टपिकमा यसको मिनिङ के लाग्छ भने नि x ठ्याक्कै 0 चाहिँ होइन तर नजिक हो र लाइक तिम्रो अब अहिले पनि मैले 0.001 राइटबाट होला लेफ्टपट्टिबाट होला त्यो भन्नु खोजे मैले र यदि एक्ज्याक्टली x 0 छ भने चाहिँ यो युजै नगर न अब सिधै साथ युज गर बुझिन्छ हो यो भन्नु खोजे यार फंक्सनलाई यसरी रिडिफाइनिङ गर्दै गर कि फंक्सनल भ्यालुमा यसको अब 7 आउनु पर्ने यहाँ हाम्रो इन्डिटरमिनेट आएको थियो भनेपछि यसरी तिमी रिडिफाइनिङ गर्छौ भने यसरी कन्डिसन दुटा दिन्छौ भने चाहिँ यो फंक्सन अब कन्टिन्युअस भएको मानिन्छ बुझिन्छ है त्यहाँ चाहिँ थिएन बुझ्यौ अब यसरी भन्छौँ हामीहरुलाई अब रिडिफाइनिङ गरेर रिमुभेबल डिस्कन्टिन्युटी हटाएको हो बुझिन्छ है यहाँसम्म के समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ कमेन्ट फ्रीमा छ बुझिन्छ है र सपोर्ट पनि त्यसरी गर्ने हो र बुझिन्छ अब यहाँसम्म हेर भइहाल्यो अब हामी जाउँला क्वेशन नम्बर 6 मा एकदमै इजी छ र यो गाह्रो छ यहाँ यो त तिम्रो 9 10 कोले फिलिलिली गर्ने खालको छ र हैन 11 12 को लागि त के बायाँ हात खेलौ है मतलब बायाँ हात खेलौ हो राइट मान्छेलाई बायाँ हात खेलौ लेफ्ट वाला मान्छेलाई दायाँ हात खेलौ कुर्दै भएर हैन एकदमै इजी र एम्बिडेस्ट्रस हो भने अब त्यही भएर खुट्टाको खेलौ हैन र अब यहाँबाट क्वेशन नम्बर 6 मा जाउँ ल क्वेशन नम्बर 6 मा जाउँ क्वेशन नम्बर 6 ले के भन्छ आन्सरले भन्छ पहिला गिवन छ यहाँ छ है फंक्सनलाई तीन तरिकाले डिफाइन गर्दै भन्छ गर्दिउला रे के छ र ल गिवन ल के छ त्यहाँ हेर्नु त ल fx त fx छ ल कर्ली ब्र्याकेट लगाएर ओहो यो कर्ली अलि अर्कै कर्ली भन्छ रुक है एकछिन ल अलि राम्रो कर्ली बनाउनु पर्ने ल अलि हात बटाली हाल्यो उता जाँदा त के छ अब यो छ 3ax + b छ र अर्कोमा डाइरेक्ट 11 हालेर छ अर्कोमा तिम्रो 5ax - 2b हालेको छ कति बेला आउँदै त ल उतो अब इन्टरभलमा लेख्दियो अब इन्टरभलमा लेख्नु भनेको कुरो एउटै हो र यो कति बेला आउँछ त ल फर यो कति बेला x1 देखि इन्फिनिटीसम्म मतलब x > 1 जस्तो हो यो त्यहाँ के हो भने फर x = 1 र तल के छ त ल सानोपट्टि आएको छ भनेपछि अब के हुन्छ यो फर x < 1 1 भन्दा सानो जहिले पनि हुन पाउँछ यहाँ त्यही भन्न खोजे हो अरे कि 1 मा क्लोज छैन नि त मतलब इक्वल टु होइन 1 भन्दा सानो जति पनि हेर त्यो माइनस इन्फाइनाइट सम्म लेखिदिएको छ यहाँ र 1 भन्दा ठुलो जति पनि यसरी लेख्ने हो त्यसलाई हो र यसमा एक्ज्याक्ट 1 हो बुझ्यौ मैले इन्टरभलको कुरा अगाडि गरेका थिए ब्र्याकेटको शेपको कुरा गरेका थिए र बुझिन्छ है लगभग बुझ्नु पर्ने ठुलो ब्र्याकेट भए क्लोज वाला गोलो वाला भए प्यारेन्थेसिस अथवा सानो ब्र्याकेट भए के हुन्छ भने ओपन वाला हामीले अगाडि कुरा गरिरहेको छ है ल यो सम्म लगभग बुझ्छ होला अब यसपछि हामी गर्छौँ के भने उले भनेको छ हामीले अटोमेटिक दिएको छ यहाँ कन्टिन्युअस छ रे x = 1 मा खाल्डो छैन भने अब निकाल हेर बे बस त्यही भएर अब यसमा गिवन के पनि छ चाहिँ भन्दिउ त ल यहाँ यो पनि छ र गिवन फेरि छुट्नु भएन कि fx is continuous at x = 1 यो बिर्सिनु भएन ठीक छ है अब LHL निकाल RHL निकाल फंक्सनल निकाल तीनटा एउटै हुनुपर्छ सिध्यो बुझिन्छ है अब गर्दै आउँला फर्स्टमा ल सुरुमा गरौँ फर LHL लेफ्ट ह्यान्ड लिमिट ह अब यसको लागि हामीलाई के चाहिन्छ त ल x थोरै अब 1 भन्दा सानो पट्टिबाट जानु पर्यो भने लाइक तिम्रो 0.999 है एक्जाम्पल यहाँ लेख्दिउला नि नबुझ्ला फेरि 0.999 जस्तो कुरा अरे यो एक्जाम्पल ठीक छ र यो सिम्बल कहाँ भेटाइन्छ त ल यहाँ छ अरे
थर्ड डिफिनेसनमा भनेपछि फंक्सन हामी त्यो चुज गर्नेवाला छौँ र थोरै अब तिमी हरियो कलरमा हेर्दियौ हरियो गबरले लिपेको गरौँ यहाँ हो यहाँ फंक्सनको डिफिनेसन जुन छान्छौँ कुन छान्नु पर्यो भने त थर्ड वाला लाइक यो तिम्रो 5ax माइनस के छ मतलब 2b दिस इज आवर प्रपर डिफिनेसन अफ द फंक्सन हामीले थर्ड वाला छान्यौं भन्न खोजे आएर ठीक छ है अब हामीलाई चाहियो एलएचएल लेख त्यसमा यहाँ कि एलएचएल भने के हुन्छ भन्दा तल लिमिट x टेन्ड्स टु उता आएर 1 को माइनस पट्टिबाट र यहाँ के छ भने fx छ गर्दै जाऊ और अब एलएचएल त एलएचएल छ उता जाऊ त अब लिमिट छ x टेन्ड्स टु 1 माइनस जस्ता तस्तै fx हाम्रो के आयो भन्दा 5ax माइनस 2b आयो अब साँच्चै के 1 हाल्दा फेरि के इन्डिटरमिनेट जस्तो आउँछ त आउँदैन भनेपछि हाल्दियौ अब त्यो गर्दा फेरि और अब एलएचएल त एलएचएल छ ठीक छ उता जाऊ त अब के आला 5a into 1 minus 2b हेर यो वाला फेरि और गर्दा अब एलएचएल त एलएचएल छ यो त के आयो मतलब 5a minus 2b आयो बुझिन्छ मतलब एलएचएल हाम्रो त्यसमा के आउँछ मतलब 5a minus 2b आउँछ 2 लेख्न खोजेको यो 2 लेख्न खोजेको ल बुझिहाल्छ है अब यसै गरी हामी के गर्छौँ मतलब आरएचएल निकाला अब त्यो गर्दा फेरि यहाँ लेखौँ हेर मजाले फर राइट ह्यान्ड लिमिट यसको लागि के हुनुपर्छ मतलब x थोरै 1 भन्दा ठूलो पट्टिबाट जानु पर्यो ल गर्दै जाउँ त्यसमै है अब पहिला फंक्सन सार्न के गर्नु हो फंक्सन ग्रेटर देन भनेपछि यहाँ देख्दै छ फर्स्ट डिफिनेसन लेखौँ त्यसपछि यहाँ fx हाम्रो त्यसै कुन छान्नु पर्ने हो हेर त ल यो 3ax + b वाला छान्नु पर्ने अवस्था देख्दै छु म त है यो फंक्सन सिलेक्सन गरेको फ्रम द डिफिनेसन ठीक छ अब त्यसपछि आरएचएल हाम्रो यहाँ अल्फाबेटिकली हो म्याथमेटिकल नोटेसन के हुन्छ त लिमिट x टेन्ड्स टु 1 प्लस र fx भइहाल्यो 1 प्लस भनेको जहाँबाट तिमी हेर्दै छौ अरे यहाँ सुटिङ त्यसैले गरे आऊ है अस्ति पनि कुरो भएको थियो अब आरएचएल त आरएचएल लिमिट हेर x टेन्ड्स टु 1 प्लस बुझिहाल्छ र fx भनेको कहाँ छ रे हाम्रो त्यो हेर 3ax + b सिलेक्सन गर्ने कुरो भएको थियो 1 हाल्दा के हुन्छ मतलब 1 मतलब के हो यो प्लस मतलब थोरै ठूलो पट्टिबाट एक्जाम्पल तिम्रो अब जस्तै 1.0001 होला मैले यहाँ हाल्दा फेरि यस्तो के इन्डिटरमिनेटहरु त देखिन्न सिधै हाल्दो त्यसमै किन कुरिरहेको छ है y फेयर वाइन यो भ्यालु इज हियर ल अब आरएचएल त आरएचएल उता जाऊ त के हुन्छ यो 3a into 1 plus b लिमिट लेख्न अब आवश्यक छैन और अब आरएचएल त्यसमै के आउँछ मतलब यो के आउँछ भने 3a plus b आइहाल्यो दिस इज आवर सेकेन्ड अचिभमेन्ट है इक्वेसन लेख्न मिल्छ यसलाई 1 लेख्न सक्छौ यसलाई तिमी 2 लेख्न सक्छौ भनेर बुझिन्छ लगभग बुझ्नु पर्ने अब त्यसपछि फंक्सनल भ्यालु यता लेख है अट्या छैन मिलाएर अट्याइदिउँला कोच काट पारेर अब यहाँ लेखौँला फर फंक्सनल भ्यालु मतलब के हुन्छ मतलब x साँच्चै 1 छ यो बुझिन्छ है यो कहाँसम्म न यहाँ छ अरे साँच्चै 1 भएको सेकेन्ड डिफिनेसन र यहाँ त कन्स्ट्यान्ट फंक्सन छ यहाँ हाम्रो fx को डिफिनेसनै के छ मतलब सीधा 11 मात्रै छ क्या अरु केही पनि छैन बुझ्यौ नि डिफिनेसन यही सार्नु भने उले त हामीले सारिदियो अब गर्नु के भने हामीले निकाल्नु छ f1 भनेपछि अब f1 भने त्यसमा के आउँछ मतलब 11 हुने भो दिस इज आवर कन्स्ट्यान्ट फंक्सन नि त हो बुझिहाल्छौ अब यसलाई म इक्वेसन 3 लेख्न सक्छु दिस इज आवर थर्ड इक्वेसन बुझिन्छ अब त्यसपछि ध्यान दिउ त क्वेशन हामीलाई गिभनै दिएको थियो कि कन्टिन्युअस हो भनेपछि के हुनु पर्छ भने 1 बराबर 2 बराबर 3 हुनु पर्छ अब a र b आएन त यहाँ लेखौँ न आएर अकॉर्डिंग टु क्वेशन अब के हुन्छ द फंक्सन इज कन्टिन्युअस भनेपछि के हुनु पर्छ 1 बराबर 2 बराबर 3 भनेपछि यहाँ लेखौँ न आएर लास्टमा यहाँ लेख्दिने वी नो दैट ल हामीलाई के थाहा छ भन्दा ल कि LHL इज इक्वल टु RHL इज इक्वल टु f1 हेर फंक्सनल भ्यालु अब यसबाट तिमी के गर्छौ भने त अब टेकिङ फर्स्ट टु रेशियो र टेकिङ सेकेन्ड टु रेशियो र यसरी आरामले निस्किन्छ ह अथवा यता यतालाई तिमी सब्स्टिट्युसनहरु गर्न सक्छौ फर एक्जाम्पल यो दुटा लिने हो b निकाल्ने उता हाल्दिने सिधै हो ए र दुईटा आउँछ है त्यो गरौँ ल फर्स्टमा यो गरौँ त ल के गरौँ कुन सजिलो हुन्छ भन्दा ल यहाँ b मात्रै छ भने यसमा 2 र हामी 3 पहिला लिउँ ल है अब त्यो गर्दा फेरि के हुन्छ टेकिङ सेकेन्ड एन्ड थर्ड यहाँ लेख ल टेकिङ सेकेन्ड एन्ड थर्ड यो गर्दा फेरि के आउँछ त यहाँ म थोरै लेख्छु है त ल यो त के आउँछ र 3a + b = के आयो 11 आयो बुझिन्छ अब b भने के छ मतलब b भने के आउँछ 11 - 3a यो आइहाल्यो अब यसलाई पुट गरौँ हामी 1 मा थोरै मैले यहाँ ठाउँ लिन्छु भयो त एकछिन हल्का यो ब्ल्याकले अलिकति तिम्रो सेपरेट गरेको भनेर बुझ ल यहाँ है त ठाउँ छुटाएको छ ध्यान दिएर हेर्दियौ ल यहाँ पनि छुटाइदिनु थोरै ल ल अब बुझिन्छ नि हैन अब b ल त्यहाँ हाल्दा के आउँछ मतलब अल्सो के हुन्छ मतलब यो 1 र 3 इक्वेट गरेर के आउँछ
5a minus 2b पनि 11 हो। भनेपछि यहाँ के आउँछ मतलब 5a minus 2b पनि के हुन्छ 11 हुन्छ। अब यो वाला b यहाँ हाल्दियौ। अब यो गर्दा फेरि के आउँछ मतलब और अब 5a त 5a छ माइनस ल और b के आको मतलब 11 minus 3a मल्टिप्लाई गर्दा फेरि के आउँछ मतलब 11 2 जा 22 माइनस माइनस प्लस र 3 2 जा 6 मतलब यहाँ के आउँछ 6a आइहाल्यो र उता हामीसँग के छ 11 हेर। मतलब यो गरी मैले b को भ्यालु लगाएर यहाँ हाल्दै के हेर न 11 minus 3a यहाँ हालेको खोल्दिसके यहाँ ठाउँ पुग्दैन हो। भने अब के आउँछ मतलब 5 र 6 11 भइहाल्यो र 22 11 कति हुन्छ 33 भनेपछि यहाँबाट के आउँछ त और अब यसमा के आयो 11a = 33 आयो। लास्टमा के हुन्छ और अब a बराबर के आयो भने 3 11 3 जा 33 a बराबर 3 आइहाल्यो। अब यो 3 यहाँ हाल्नु। अब b भने के हुन्छ 11 - 9 मतलब 2 भनेपछि यहाँ थोरै यता पनि मैले थोरै बरो गर्नु पर्यो यहाँ यहाँ मजाले बरो गर्नु पर्ने भयो। अब यहाँ लेख्नु लास्टमा देयरफोर अब त्यसपछि के हुन्छ भने b भने के हुन्छ मतलब 11 - 3 3 9 मतलब b अब के आयो 2 आयो। अब लास्टमा तिमी लेख्न सक्छौ होला द रिक्वायर्ड भ्यालुज अफ a and b आर 3 and 2 मजाले भयो। हालमा हेर न यहाँ 3 हाल्दा के हुन्छ मतलब 9 + 2 11 यहाँ के हुन्छ 15 - 4 भनेको 11 हेर सिद्धि हो। क्रस चेक पनि गर्न सक्छौ बुझिन्छ। अब यहाँबाट हामीले फर्स्टमा गर्यौ के भने ध्यान दिएर सुन त ल हामीलाई के दिएको थियो भने तीनटा डेफिनेसन दिएको थियो। x कम वाला 1 भन्दा थोरै सानो लाइक 0.999 यहाँबाट हामी निकाल्छौं LHL x थोरै 1 भन्दा ठुलो एक्जाम्पल 1.0001 एक्जाम्पल है जस्तो पनि हुन सक्छ र यसबाट हामी निकाल्छौं RHL र ठ्याक्कै 1 यसबाट हामी निकाल्छौं फंक्सनल अनि मजाले हामीले निकाल्यौ र त्यो भन्दा अगाडि हरियो कलरमा तिमी ध्यान दिएर हेर हामीले यसमा फंक्सन चुज गरेको हो। यो डेफिनेसनलाई हामीले एप्लाई गरेर हेरेको ठीक छ र तीनटा इक्वेसन हामीले निकाल्यौ यहाँ र तीनटै बराबर हुनुपर्छ किनभने हामीलाई कन्डिनेस पनि त भनिएको छ है। र त्यसपछि सेकेन्डको दुईटा चट्ट गर्यो त्यसले हामीले यो निकाल्यो b को भ्यालु निकाल्यौं र यो ल हामीले अब ट्याक्क यो फर्स्ट र थर्ड इक्वेट गरेर त्यहाँ b हाल्दियो त्यो गरेपछि हाम्रो a आइहाल्यो र a लाई यही b मा हाल्दियो b पनि आइहाल्यो। यो गर्दा हामी अब 3 र 2 हाम्रो आन्सर भयो ठीक छ है। यसरी हामी यसलाई सल्भ गर्न सक्छौं। यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यहाँ पनि हेर्दै हो र युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुली क्लासलाई तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ गरेर इफेक्टिभ कन्टेन्ट्सहरु लिएर आउने छु ठीक छ है। अब हामी मजाले यहाँ क्वेशन नम्बर 7 मा जान सक्छौं स्क्रिनशट लिन सक्छौ तर बेटर यो हुन्छ कि आफै सल्भ गर्न ट्राई गर्ने ठीक छ है। सरसफाई गरिहालौ है फेरि फटाफट गर्नुपर्छ हतार छ एकदम है हतार छ टाइम एकदम कम हो टाइम हेरेकै हतार एकदम हो। ध्यान दिएर सोच न लाइफ कतिको दिनको छ र है जिन्दगी एकदम छोटो छ त्यही भएर वेस्ट गर्न हामीसँग टाइम छैन र्यापिड दिने हेर एक्जामको छेउ मात्रै पढ्ने भन्ने कुरो होइन नि त अरु विषय छन् हो लाइफमा धेरै बाँकी काम छ र त्यो यस्तो सामान्य काममा धेरै टाइम लगाउने हैन सजिलो टपिक छ र्यापिड गरेरै सकाइहाल्ने है एकदम इजी। ठुला टपिक भन्न बढी ध्यान दिने यस्तो टपिक एकचोटी क्लासमा बुझ्ने घरमा एकचोटी गर्ने त्यसपछि सिधै नै एक्जामको एक दिन अगाडि हेर धेरै नै यसमा यस्तो टाइम दिइरहनु पर्ने खालको दिमागमा रिटेन गरिरहनु पर्ने खालको छैन र कमन सेन्स छ अरे यो है। अब यसपछि जाम हामी क्वेशन नम्बर 7 मा। अब यहाँ के छ भने उले फंक्सन दिएको छ र भन्छ फाइन्ड द पोइन्ट अफ डिस्कन्टिन्युटिज अफ fx भन्छ र मतलब डिस्कन्टिन्युटी वाला पोइन्ट निकाल्दा मतलब खाल्डो कहाँ हुन्छन् त यो फंक्सनमा भनेर सोध्छ र यसलाई एकदम सिम्पल केस छ र तिमीले के इनडिटर्मिनेट फर्म कि त इन्फाइनाइट यो ट्राई गर यो भनेकै ग्याप हो ब्रेकेज हो। जस्तै अब क्वेशन नम्बर 7 मा जाऊ त ल एकदम सामान्य क्वेशन छ र यो पनि सारै सिम्पल र कि डिस्कन्टिन्युटी यो के को कारणले हुन्छ भन्दा त ल यो कारण भनेको हाम्रो के हुन्छ कि इनडिटर्मिनेट फर्म कि इन्फाइनाइट आयो र कि यो आयो यी मध्येमा जुन भए पनि चल्छ हो। अब इन्फाइनाइट भने के हुन्छ समथिङ बाइ 0 अब यो भनेको a बाइ 0 हो a भनेको कस्तो क्वान्टिटी हो त ल a आफै चाहिँ फेरि a 0 हुनु भएन। अब यस्तो भएर के हुन्छ त यस्तो आउँछ हाम्रो इन्फाइनाइट आउँछ मतलब डिनोमिनेटर 0 भएको हुन्छ सिधै हेर। अब इनडिटर्मिनेटमा नर्मली के हुन्छ त ल 0 बाइ 0 इन्फाइनाइट बाइ इन्फाइनाइट इन्फाइनाइट माइनस इन्फाइनाइट यस्तो निकाल्न ट्राई गरे पनि हुन्छ र यो कसरी बन्छ त हो यो भन्न खोजे आऊ। अब यो फंक्सनमा हेर त ल माथिको त कुरो त्यही हो अब तलको 0 हुनु पर्यो माथिको र तलको एकैचोटी 0 भए पनि हुन्छ र त्यो सकिदैन भने चाहिँ एटलिस्ट डिनोमिनेटर 0 चाहिन्छ र त्यो भयो भने अब खाल्डो कन्फर्म हो है किनभने फंक्सनल भ्यालु नै यति पनि इन्फाइनाइट आइसक्यो र बाँकी केही पनि हेर्न आवश्यक छैन यति मात्रै दिया खण्डमा चाहिँ है। अब हामी के गर्छौं भने यो फंक्सनको अब एनी हाउ डिनोमिनेटरलाई 0 बनाऊ एकदम सामान्य टेक्निक के गर्ने भन्दा त लेखौँ न मजाले कि एनी हाउ के गर्नु पर्यो भने डिनोमिनेटरलाई 0 बनाऊ यो भन्न खोजेर है र यो गर्दा फेरि अब के भन्छ भने इन्फाइनाइट वाला डिस्कन्टिन्युटी आउँछ ठीक छ है। अब त्यसपछि गर्न थाल्नु पर्यो यहाँ गिभन
र फंक्सन अफ एफएक्स के छ भन्दा तल त्यहाँ मजाले सारा के छ 3x - 1 बाई अब के छ भन्दा तल x क्यूब - 5x स्क्वायर र त्यसपछि के छ अरे प्लस 6x भनेर दिएको छ 5 लेखाइदिएला प्लस 6x भनेर दिएको छ ठीक छ। अब डिनोमिनेटर त्यहाँ देखिहाल्यो यो क्यूबिक पोलिनोमियल भन्न त मिल्छ तर यहाँ कन्स्ट्यान्ट मात्र केही पनि छैन 6 मा त x सही छ भनेपछि x कमन तानी पनि काम गर्न सकिन्छ है। अब यहाँ लेखौँ ल हियर डिनोमिनेटर के छ त डिनोमिनेटर यो के छ भन्दा तल x क्यूब - 5x स्क्वायर प्लस 6x ठीक छ है। फर डिस्कन्टिन्युटी के बनाउँ तल डिनोमिनेटर यो 0 चाहियो है। त्यो फेरि और अब के आउँछ तल x3 - 5x स्क्वायर प्लस 6x लाई हामी 0 मान्नु पर्यो बुझिन्छ। त्यो गर्दा फेरि कहाँ पुग्छौँ मतलब x कमन तान x स्क्वायर - 5x प्लस 6 आइहाल्यो राइट यो 0 भइहाल्यो। अब एकदम बाल्यकालीन छ है एकदमै नै बच्चाको कुरा हो कि x गरे यो के आउँछ x - 2 र x - 3 भइहाल्यो मिड टर्म ब्रेकिङ गर एकदम सामान्य 2 3 6 अनि -2 - 3 भनेको के हुन्छ भने -5 भइहाल्छ अथवा -2 * -3 भनेको +6 हो एकदम सिम्पल छ। अब आइदर गर्नु एकदम इजिली अब इदर गर्दा फेरि के हुन्छ त आइदर गर यो गर्दा के आउँछ भन्देऊ कि x 0 आउनु पर्यो x = 0। अब और मा जाऊ और गर्दा फेरि के आउला भन x - 2 = 0 अथवा x = 2 अझै और मा जान सक्छौ तिमी त्यो गर्दा के आउँछ भन x - 3 = 0 र x = 3 भइहाल्यो यो माइनस यहाँ लेखा बेटर हुन्थ्यो फेरि झुकेर लगाएर बुझिन्छ है। यसरी हामी मजाले यहाँ गर्न सक्छौ ठीक छ 0 2 र 3 कुनै पनि भए हुन्छ बुझ्यौ। अब यो 0 2 3 कुनै पनि हाल्दा फेरि हाम्रो के हुन देख्यो मतलब यो 0 आउने भयो बुझिन्छ र यो 0 बन्छ भने इन्फाइनाइट त बनिहाल्छ र कहिलेकाहीँ 0/0 पनि आइदिला अरे अनि माथिसँग त्यति मतलब छैन के यसमा तलको 0 आएकै पुगिहाल्छ बुझिन्छ है। अब भन्न सर तलको इन्फाइनाइट वाला पनि गरेर हेरौँ न त्यो कसरी गर्ने ध्यान दिएर सोच न ध्यान दिएर सोच यो तलको इन्फाइनाइट वाला गरेर कामै छैन किन भन्दा तलको इन्फाइनाइट गर्दा जहिले पनि त्यस्तै आउँछ। जस्तै फर एक्जाम्पल यहाँ x x - 2 x - 3 = इन्फाइनाइट लेखल यो गरेर के भनिन्छ मतलब यसमा के आउँछ त x इन्फाइनाइट आउला x - 2 इन्फाइनाइट आउला x - 3 इन्फाइनाइट आउला यसरी आउँछ एउटै भ्यालु आउँछ माथि पनि फेरि त्यो छ फेरि कमन सम तानेकै छैन आउँछ त्यो गर्दा फेरि यहाँ तिम्रो अब यो तिम्रो डिस्कन्टिन्युटी नहुन सक्छ अरे यहाँ ध्यान दिऊ। त्यो यस्तो केसमा हामी सिम्पल के गर्ने भने डिनोमिनेटरलाई 0 गरेर भइहाल्छ। अरु केस तिमीलाई धेरै दिमागमा लागेको छैन भने एकचोटि तिमी ट्राई गर्न सक्छौ एक्सपेरिमेन्टली मैले अहिले भर्खर एउटा भनिहालेँ अरु गरेर हेर म्याक्सिमम केसमा यहाँ अब डिस्कन्टिन्युटी आउँदैन हेर समयको बर्बादी मात्रै हुन्छ। त्यो एकचोटि घरमा फुर्सद छ भने क्रिएटिभ भएर अलिकति तिम्रो ट्राई गर्न सक्छौ र बेसिकली लास्टमा हामी के कन्क्लुजनमा पुग्छौं भने चाहिँ यो गर्दाखेरि बेस्ट हो र सिम्पल यसरी हामी अब x को तीनटा भ्यालुमा चाहिँ यो फंक्सनमा खाडो छ भनेर ग्यारेन्टीका साथ भन्न सक्छौं। बाँकी केस चाहिँ हामीले अब डिफरेन्ट हिट एन्ड ट्रायल गरेर हेर्नुपर्ने हुन्छ। त्यही भएर दिस इज द सिम्पलेस्ट वान बुझिन्छ है। हामी यसरी यस्तो क्वेशनलाई सल्भ गर्ने हो साह्रै सिम्पल छ। यस्ता क्वेशन अरु पनि आउन सक्छन् तिमी सिम्पली डिनोमिनेटरलाई 0 गरिदिनु भएर बुझ्यौ है। अब अरु केसमा तिम्रो एक्स्ट्रा आउन थाल्यो पावरमा आउन थाल्यो ट्रिमेट्री आउन थाल्यो लग आउन थाल्यो भने चाहिँ अब अरु केसेस पनि हुन सक्छन्। जस्ट म सिम्पल अल्जेब्रिक वालामा यहाँ तिमीलाई एक्सप्लेन गर्दै छु हैन ठीक छ है। अब यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन पर्यो भने कमेन्ट गर्न सक्छौ र यहाँ तिमीले लास्टमा के गर्नु पर्दैन त ल द रिक्वायर्ड भ्यालुज अफ x आर अथवा द रिक्वायर्ड पोइन्ट अफ डिस्कन्टिन्युटिज आर x = 0 x = 2 एन्ड x = 3 थोरै ल्याङ्ग्वेज पनि लेखिदिने ठीक छ है। अब यहाँ तिमीले बुझिहाल्यौ आफूले आरामले लेख्छौ भने म यहाँ आशा गर्दैछु ठीक छ है। अब आजको लेक्चरमा हामी यति राखौं एकदमै इजी टपिक छ र यो जस्ट फर फर्मलिटी जस्तो मात्रै छ हैन कमन सेन्स खालको छ त्यही पनि अब केही हेल्प हो नि म यहाँ अब आशा राख्दछु ठीक छ है। अब आजलाई हामी यति गरौँ। स्टे ह्याप्पी हेल्थ एन्ड प्रोडक्टिभ स्टे सेफ सबैलाई बाइ बाइ टाटा नमस्कार बाइ बाइ टाटा।